अहिले रोकेको छ. वि आर अन द वे टु टिनेजो. के छ त? नमस्ते, मेरो नाम चाहिँ रितेश. अहिले चाहिँ हामी लमजुङको बेसी सहरमा छौँ. आजको यात्रा भनेको चाहिँ हाम्रो चानीसम्म हुन्छ होला. हेलो, हामी चाहिँ अहिले साथीलाई खोज्दैछौँ, लाएर लन्च खाँदैछौँ. मेरो नाम चाहिँ सौभाग्य. स्टिल वेटिङ फर द गाइस. आसन उनीहरू एज सुन एज दे कम स्ट्रेट टु चामिन. सुरू भयो क्या अगाडि? बाइस चोटि ठोकिसक्यो. धेरै भयो सर. अब केटाहरूको टाउको त त्यो ऊ जस्तो भएछ नि त. हात गाडी वहाँ अगाडि राख्छ नि बिरालो, बिरालोको टाउको हल्लाले गर्छ नि. त्यस्तै देखाएको छ है सबैजना. गाइस जस्ट लुक एट दिस. यो हो नि त, आफ्टर अल वी बीन थ्रू फ्रम दिस मर्निङ राइट. बिहानदेखि रस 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 र चिया ब्रेड लाइक इन दिस प्लेस. हामी चाहिँ यहाँ च्याम्चे भन्ने ठाउँमा आइपुग्यो. अन्त राइड चाहिँ हाम्रो यो बोलेरो गाडीमा राइड चाहिँ एकदमै कस्तो भन्दाखेरि यो जर्की राइड धेरै नै भयो. टाउको दुखिरहेको छ हाम्रो, तर वी क्यान ह्यान्डल इट. भोलि खाङसारसम्म पनि त्यस्तै हो बाटो, तर त्यहाँ पुगेर अपडेट भइहाल्छ. उद्देश्य ती झर्ना चाहिँ बुङ छला. यस्तो हामी त खाएर सिधाइसक्यो, किन किन यस्तो ढिलो? मलाई अलिक खाना गाह्रो भइरहेको छ.